हेलो भैया, नमस्कार। मेरो यो युट्युब च्यानलमा विजय इन्फो टेकमा आप लोगको तपाईँहरूलाई स्वागत छ। लोकसभाका तयारी गरिराख्नुभएका उम्मेदवारहरूलाई तपाईँहरूलाई धेरै ठुलो एउटा विज्ञापन आएको छ। यस विज्ञापनमा बढुवाको लागि साथै साथ नयाँ दरबन्दीको लागि खुला प्रतियोगिताको लागि विभिन्न सेवाहरूको बारेमा दिएको छ। वन, कृषि, प्रशासन जस्ता विभिन्न पदमा खुला प्रतियोगिता खुलेको छ। यो भेकेन्सी चाहिँ प्रदेश नम्बर 2 खुलेको हो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ सहायक 5 तहको बढुवाको लागि यता खुलेको छ। 22 ठुलामा यहाँ हेर्न सक्नुहुन्छ, तपाईँ स्क्रिन सुट गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै सहायक 5 लागि यति सिट खुलेको छ। खुलामा 14, प्रशासनमा प्रशासन लेखामा 6, प्रशासन राजस्वमा 2, त्यस्तै प्राविधिकको लागि पनि भ्याकेन्सी यहाँ खुलेको छ। प्राविधिक सहायक 5 लागि, त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ सहायक 5 तह अप्राविधिकको लागि पनि खुलेको छ भ्याकेन्सी यहाँ। त्यस्तै तपाईँ हेर्नुहुन्छ प्राविधिक सहायक 4 तहको लागि पनि खुलेको छ, स्वास्थ्य सेवाको लागि। त्यस्तै प्राविधिक सहायक 5 तह स्वास्थ्य सेवातर्फ अनामिस यो सबै खुलेको छ। यसको चाहिँ तपाईँ यो स्क्रिन सुट गरेर यसो गर्न सक्नुहुन्छ। यहाँ परीक्षा किसिम लिखित परीक्षात्मक अन्तर्वार्ता हुन्छ। परीक्षाको मिति पछि प्रकाशन गरिनेछ। परीक्षा केन्द्र चाहिँ जनकपुर धाम रहनेछ। यसको दस्तुर चाहिँ सहायक 5 लागि 400 र थप समावेशी अन्तर सेवाहरूको लागि 200 थपिने गरिन्छ। त्यस्तै सहायक 4 लागि 2-300 छ र थप समावेशी तथा अन्तर सेवाको लागि 150 थप लाग्ने चाल छ। उम्मेदवारको हक चाहिँ 18 पुगेर भई 35 ननागेको हुनुपर्छ। त महिलाको लागि 40, इन्जिनियरमा उमेरको चाहिँ 40 ननागेको। 10 चाहिँ यो प्रदेश लोकसभा आयोगको प्रदेश नम्बर 2 जनकपुर धामको कार्यालय कोड यति यतिमा राजस्व सुख बुझाउन सक्नुहुन्छ वा वाणिज्य ब्याङ्कको खाता यतिमा गएर बुझाउन सक्नुहुन्छ। र यो मास्टर आइडी चाहिँ लेखे बुझाउँदा मास्टर आइडी लेखेको र त्यो फेरि स्क्यान गएर यस अनलाइन एप्लिकेसन फर्ममा चाहिँ अपलोड गर्नुपर्छ। पछि दस्तुर बुझाएपछि अपलोड गर्ने कागजातहरू यहाँ रहेको छ। उम्मेदवार शैक्षिक योग्यता, तालिम अनुभव यस्ता डकुमेन्टहरू अपलोड गर्नुपर्नेछ। यसको आवश्यक शैक्षिक योग्यताहरूको बारेमा यहाँ दिएको छ। तपाईँ राम्ररी स्क्रिन सुट गरेर पढ्नुहोला। हस्, तपाईँहरूलाई यो धेरै भिडियो धेरै राम्रो लागेको होला भने आशा गर्दछु। अर्को भिडियो म लिएर फेरि आउनेछु। यति नै।